देशी टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। कुराकानी चाहिँ नेपालमा खगोल तथा अन्तरिक्ष विज्ञानको क्षेत्रमा के कस्तो कामहरू भएको छ भन्ने प्रसङ्गबाट सुरु गर्छौँ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासो यहाँकै लिडरसिपमा यो खगोल तथा अन्तरिक्ष विज्ञानको क्षेत्रमा 2 दशकदेखि काम गर्दै आएको छ। यसको पछिल्लो गतिविधि चाहिँ के छ? अब राउन्ड फिगरमा हाम्रो 2 दशक होला, लगभग 15 वर्ष भयो होइन। हामीले नेपाल एस्ट्रोनोमिकल सोसाइटीबाट चाहिँ 3 किसिमका 3 पिलर भन्छ हामीले, एउटा आउटरिच रिलेटेड जुन जनचेतनामूलक गतिविधिहरू गर्छौँ, अर्को शैक्षिक गतिविधिहरू गर्छौँ छोटकरीमा भन्दा, अर्को चाहिँ अनुसन्धानात्मक गतिविधिहरू खगोल र अन्तरिक्ष विज्ञानको क्षेत्रमा गर्छौँ र त्यो गरिरहेका छौँ। सुरुका दिनहरूमा अलिकति जनचेतनामूलक कामहरू मात्र गऱ्यौँ किनभने हामी पनि सिक्दै थियौँ, बिस्तारी हामीले शैक्षिक गतिविधि पनि सुरु गऱ्यौँ र 2016 हामीले अलिकति अनुसन्धानात्मक गतिविधिहरू पनि थालनी गरेका छौँ। पहिले संस्कृत माविबाट एसएलसी गर्नुभयो, हजुर होइन, संस्कृत माविमा स्कुलिङ तपाईँको पुरा भयो, संस्कृत नै पढ्नुभयो? पढेँ हजुर, संस्कृत माविमा। संस्कृतको विद्यार्थी पछि साइन्समा आउनुभयो? हजुर, म वाल्मीकि क्याम्पसमा पनि पढेँ, नेपाल संस्कृत, पहिला महेन्द्र संस्कृत विश्वविद्यालय, अनि पछि फिजिक्स हुँदै यो खगोलतिर अन्तरिक्ष विज्ञानतिर तपाईँको एउटा आकर्षण बढ्यो अथवा रुचि बढ्यो भन्नु? हजुर हजुर। यसको पृष्ठभूमि अलिकति संक्षिप्तमा भनिदिनुहोस् न। अब यो खगोल सायदै इच्छा नहुने मान्छेहरू, यसले अलिकति अट्र्याक्ट नगर्ने मान्छेहरू कमै हुनुहुन्छ होला खगोल र अन्तरिक्ष होइन। म जब विद्यालयमा पढ्थेँ, यो अहिले त आधारभूत भनियो होइन, त्यो बेलामा चाहिँ म आमासँग चाहिँ मन्दिर जान्थेँ बिहान बिहान, त्यो बेलामा चाहिँ मैले उल्का झरेको देखेको थिएँ। मेरो आमाको भनाइअनुसार चाहिँ मैले त्यो हेरेपछि चाहिँ म अलिकति बढी त्यसमा मोटिभेट भएँ भन्नुहुन्छ त्यतिखेरको कुरा, त्यसले क्वेसन गर्ने खालको अवस्था सिर्जना भयो। हजुर, तर स्कुलमा पढ्दाखेरि पनि संस्कृत माध्यमिक विद्यालय जुन रानी पोखरीमा छ त्यहाँ पढ्दाखेरि पनि यो विज्ञान र दर्शनको जुन भेद, जुन म त्यहाँ विज्ञान पनि पढ्थेँ मैले होइन, अनि संस्कृत पनि पढिरहेको थिएँ, यता कालिदासको कुराहरू पनि पढिरहेको थिएँ, उता अब मोडर्न साइन्स पनि पढिरहेको थिएँ, त्यो हुँदाखेरि चाहिँ मलाई एक किसिमको कौतूहल त के लाग्यो भने विज्ञान र दर्शनको भेद चाहिँ के रहेछ त भने, मेरो एउटा जीवनको त्यो बेलाको एउटा लक्ष्य चाहिँ विज्ञान र दर्शनको भेद पत्ता लगाउनु पऱ्यो भन्ने हुँदै आयो क्या। त्यसपछि जब अब म क्याम्पसमा गएँ, क्याम्पसमा गइसकेपछि फिजिक्स पढेँ, अनि त्यही अनुसार चाहिँ अझै त्यसप्रति अलिक बढी जान्ने इच्छा बढ्दै गयो। वाल्मीकि क्याम्पसमा पनि पढेँ मैले दर्शन, त्यहाँ बौद्ध दर्शन र गणित त्यहाँ पढेँ मैले, त्यो पढिसकेपछि चाहिँ अब अलिकति म विज्ञानतिर फोकस हुन्छु भनेर चाहिँ त्यसरी म एमएससी गर्दै आफ्नो अध्ययन तथा अनुसन्धान र गतिविधिलाई अगाडि बढाइरहेको छु। अब यो विज्ञान र दर्शनको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभवको आधारमा? अब दर्शन इनफाइनाइट हुन सक्दो रहेछ होइन, तपाईँले कुनै कुरा परिकल्पना गर्नुभयो भने त्यो दर्शनको रूपमा आउनसक्छ, तर जुन हामीले विज्ञान या आधुनिक विज्ञान भन्छौँ त्यसको साँचोमा फिट हुनको लागि त्यसको निश्चित परिधि हुँदो रहेछ, त्यो परिधिभन्दा बाहिर जानु पऱ्यो भने त्यसलाई फेरि त्यसलाई सम्हाल्ने त्यो समस्यालाई चाहिँ फेरि दर्शन नै रहेछ। साइन्स भनेको चाहिँ मोर अब्जेक्टिभ भयो, हजुर, यो मोर अब्जेक्टिभ, त्यसमा कुनै सब्जेक्टिभिटी पनि छैन होइन, जस्तो दर्शन व्यक्ति व्यक्ति पछि फरक पनि हुनसक्छ, तर विज्ञान चाहिँ अब एउटै युनिभर्सल हुनु पऱ्यो भन्ने खालको त्यस्तो किसिमको चाहिँ त्यो आफ्नो अनुभव रह्यो भनौँ न। तपाईँले नेपाल एस्ट्रोनोमिकल सोसाइटीलाई नासोलाई चाहिँ 15 वर्षदेखि आफ्नो लिडरसिपमा यसलाई अगाडि बढाइरहनु भएको छ होइन, यसको सुरुवाती दिन चाहिँ कस्तो थियो? यो नेपाल एस्ट्रोनोमिकल सोसाइटी हामीले बनाउँदाखेरि चाहिँ त्रिचन्द्र क्याम्पस जुन घन्टाघरमा छ त्यहाँ एउटा चाहिँ नेपाल सरकारद्वारा माध्यमिक तहको शिक्षकहरूलाई यो टिपिटी तालिम होला सायद होइन, टिपिटी तालिमको एउटा कुनै सेक्सन थियो जुन एस्ट्रोनोमी जियोलोजीसँग रिलेटेड, र त्यो चाहिँ हाम्रो जियोलोजी डिपार्टमेन्टमा भइरहेको रहेछ। म त्रिचन्द्र क्याम्पसमा पढ्थेँ अनि हामीहरू त्यहाँ अरू साथीहरू हुनुहुन्थ्यो, हामी यस्तै कुराहरू खगोल अन्तरिक्ष सम्बन्धी कुराहरू गर्थ्यौँ, अनि त्यो कार्यक्रममा चाहिँ हाम्रो त्यहाँ कार्यक्रममा यो विषयमा चाहिँ छलफल हुन्छ अरे भनेपछि हामी चाहिँ त्यो त्यहाँ गयौँ होइन। गइसकेपछि एउटा त्यहाँबाट चाहिँ सुरुवात भएको हो 2007। त्यसै अरू थुप्रै साथीहरूको पनि योगदान छ, अहिलेदेखि नै चाहिँ अब अगाडि देखिने पात्र म देखेँ पनि म निरन्तर रूपमा यसमा लागिराखेँ होला होइन। अब साथीहरू पढाइको सिलसिलामा बाहिर जानुभयो, आफ्नो अध्ययन पुरा गर्नुभयो, म पनि यहाँ अध्ययन पुरा गर्दैछु, अनुसन्धान गर्दैछु, त्यो किसिमले, तर हाम्रो सुरुवात चाहिँ त्यो त्रिचन्द्र क्याम्पसको घन्टाघर
घण्टाघर बिल्डिङको तल जियोलोजी डिपार्टमेन्टबाट यो चाहिँ एउटा सूत्र भनौँ न यो सुरु भएको चाहिँ त्यहाँबाट हो। हजुर हजुर। अब यो खगोल तथा अन्तरिक्ष विज्ञानको एजुकेसनको सेक्टरमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुभएको छ? एजुकेसनको सेक्टरमा चाहिँ हाम्रो विशेष गरी टिचर्स ट्रेनिङ प्रोग्राम्सहरू छ, त्यसपछि हाम्रो नेसनल एस्ट्रोनोमी ओलम्पियाड भनेर गर्छौँ हामीले, विद्यार्थी 12 भाइबहिनीहरूको लागि चाहिँ एस्ट्रोनोमी ओलम्पियाड गर्छौँ, त्यस्तै अब विद्यालय तह र विश्वविद्यालय तहका टिचरहरूको लागि पनि हामी तालिमहरू गर्छौँ, त्यस्तै अरू विश्वविद्यालय तहका विद्यार्थीहरूको लागि पनि प्रोजेक्ट बेस्ड लर्निङ जुन स्टिम एप्रोच छ त्यसमा चाहिँ रहेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ, र यसपालिबाट एउटा अन्तर्राष्ट्रिय कार्यक्रम पनि सुरु गऱ्यौँ जहाँ चाहिँ उहाँहरूले चाहिँ समूहमा बसेर आफ्नो प्रोजेक्ट बनाउनु पर्ने, जुन खासमा एजुकेसनल भ्यालु जुन त्यो कोलाब 4C भन्छ नि हामीले गर्नुपर्ने, त्यो 4C को कम्पोनेन्टहरू चाहिँ सबै एड्रेस हुने गरी कार्यक्रमहरू त्यसरी डिजाइन गरेर विशेष त क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। कुनै अब राष्ट्रव्यापी हुनसक्छ, कुनै अन्तर्राष्ट्रिय स्तरको, कुनै चाहिँ अब कुनै एउटा लोकेसन स्पेसिफिक भएर पनि हामीले गरिरहेका छौँ। र खगोल शिक्षालाई चाहिँ हामीले जीवन उपयोगी भन्छौँ नि, कुनै पनि पढेको कुरा जीवनसँग जोडेन भने त अर्थ हुँदैन, जीवनसँग विकाससँग यसलाई कसरी जोड्न सकिन्छ त? जुन किसिमको खगोल विज्ञानमा अनुसन्धान हुँदाखेरि जुन टेक्नोलोजीहरू डेभलप गर्नुपर्छ होइन, अथवा ब्रह्माण्डमा भएका कुराहरूको बारेमा जानकारी लिनलाई जुन किसिमका संरचनाहरू बनाउनुपर्छ त्यसको चाहिँ तपाईँको यो हाम्रो स्पिन अफ भन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै अब झट्टै हेर्दाखेरि डाइरेक्ट देखिँदैन, तर त्यसको बाई प्रडक्ट स्पिन अफ्सहरूले चाहिँ मानव जीवन, मानव सभ्यतालाई, यो समग्र पृथ्वीमा भएका हामी प्राणीहरूलाई नै फाइदा गर्ने कुराहरू धेरै नै भएका छन् होइन। आज हामीले वाइफाई नचलाउने को हुन्छन् होला र होइन, अब मेडिसिनल भ्यालुजहरू हाम्रो ट्रिटमेन्ट गर्ने कुराहरूमा पनि त्यो कुराहरू चाहिँ त्यसरी कनेक्ट हुन्छ, तर प्रत्यक्ष भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जुन हामी को हौँ, ब्रह्माण्डमा हाम्रो स्थान के छ भने विशेष त अलिकति यो इन्टेलेक्चुअल एक्सर्साइज हुन्छ नि, ब्रेनको एक्सर्साइज बढी, अलि इमेजिनेसन, अलि इन्क्वायरी गर्ने खालको, जुन हाम्रो टिचिङ लर्निङमा चाहिँ इन्क्वायरी बेस्ड लर्निङ पनि हुन्छ क्या, र अलिकति प्रश्नहरू सोध्ने, जिज्ञासा राख्ने, जिज्ञासु नभइकन त अब काम गर्नलाई अलिकति गाह्रो होला होइन, त्यो जिज्ञासु स्वभाव बढाउनको लागि विद्यार्थीमा विभिन्न एप्रोचमध्ये टिचिङ लर्निङमा हामीले एस्ट्रोनोमीमा युज गरिरहेको चाहिँ अलिकति इन्क्वायरी बेस्ड लर्निङलाई अलिकति प्रमोट गर्न खोजिरहेको र त्यसले अलि हामीलाई इन्क्वायरी गर्न चाहिँ दिन्छ। अब स्पेस साइन्समा जाँदाखेरि चाहिँ हामीले इन्क्वायरी होइन, त्यहाँ चाहिँ प्रब्लम सल्भ गर्ने, प्रोजेक्ट बेस्ड, प्रब्लम बेस्ड लर्निङमा चाहिँ अलिकति फोकस गरिरहेको छौँ, स्पेसली हाम्रो एजुकेसनल प्रोग्राममा। हजुर, नेपालमा चाहिँ यो चाहिँ स्पेस साइन्स होइन र एस्ट्रोनोमी जुन छ त्यसमा कस्तो रुचि पाउनुहुन्छ विद्यार्थीहरूको? रुचि एकदमै छ विद्यार्थीहरूलाई, धेरैजना अब हाम्रो कार्यक्रमहरूमा आउनुहुन्छ होइन, अनि इभेन्ट्सहरूमा आएर अब विभिन्न किसिमका कार्यक्रमहरू इभेन्ट्सहरूमा आएर उहाँहरू भाग लिनुहुन्छ, अनि कहाँ पढ्न पाइन्छ, के गर्न पाइन्छ भन्नुहुन्थ्यो। अब पछिल्लो समयमा 4 बिएससी त्रिभुवन विश्वविद्यालयले लगाइसकेपछि तेस्रो वर्षमा बिएससी तेस्रो वर्षमा स्पेस साइन्स भन्ने पढ्न पाउनुहुन्छ उहाँहरूले, त्यसमा चाहिँ एस्ट्रोनोमी र स्पेस साइन्सको कम्पोनेन्ट छ, इलेक्टिभ सब्जेक्ट हो, 50 त्यहाँ पढ्ने व्यवस्था छ। त्यो हाम्रो 4 कार्यक्रम 2012 सुरु भयो र तेस्रो वर्षमा भनेपछि 2015 त्यो सुरु भयो, तेस्रो वर्षमा विद्यार्थीहरू पुग्नुभयो त्यहाँ होइन, 2018 चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, त्यो पनि त्रिभुवन विश्वविद्यालयले हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत एरोस्पेस इन्जिनियरिङको प्रोग्राम पनि सुरु गरिसकेका छ, र त्यो सिटहरू खासै खाली भएको मलाई थाहा छैन। यतापट्टि स्पेस साइन्स पढ्ने विद्यार्थीहरूको क्लासमा पनि सङ्ख्या बढी नै छ, त्यतापट्टि एरोस्पेस पढ्ने विद्यार्थीहरूको इच्छा पनि धेरै नै छ, एप्लिकेसन छ भने चाहिँ पक्कै पनि यसमा अलिकति उहाँहरूको रुचि चाहिँ धेरै नै छ भन्ने देखिन्छ। एयर स्पेस इन्जिनियरिङको स्कोप चाहिँ नेपालमा के कस्तो छ त्यो पढिसकेपछि, र त्यसको उत्पादनहरू बाहिर जाने अथवा नेपालमै काम गर्ने होइन, त्यसको सम्भाव्यता कस्तो देख्नुहुन्छ अहिले? अब नेपालमा भएको सबै शैक्षिक कार्यक्रमहरू हेर्दाखेरि त्यो शैक्षिक कार्यक्रमहरू यसरी बनाइएका छन्, यदि पछिल्लो समयको जुन स्थानीय सरकारलाई दिएको म्यान्डेट अनुसार उहाँहरूले आफ्नो अनुकूलका पाठ्यक्रमहरू बनाउनु भयो भने अलग कुरा, तर जुन किसिमका राष्ट्रिय पाठ्यक्रमहरू नेपालमा लागेका छन् विद्यालयदेखि विश्वविद्यालयसम्म तहका, ती पाठ्यक्रमहरू जो विद्यार्थी त्यो पाठ्यक्रम पढेर उत्तीर्ण हुनुहुन्छ उहाँहरू नेपाल लगायत विश्व समुदायको लागि रेडी हुने गरी बनाएको हो, युनिभर्सल पाठ्यक्रम भन्नु पऱ्यो त्यसलाई होइन, त्यो भएको हुनाले स्कोप त बाहिर पनि छ, यहाँ पनि छ, उहाँहरूले फर्दर स्टडी गर्न सक्नुहुन्छ या त्यो रिलेटेड कम्पनीजमा जब गर्न सक्नुहुन्छ होइन। नेपालमा चाहिँ उहाँहरूले जस्तो अब एरोस्पेस इन्जिनियरिङ पढेको मान्छेहरूलाई अब चाहिँ एयरलाइन्स कम्पनीजहरूमा काम गर्न सक्नुहुन्छ,
एयरपोर्टमा काम गर्न सक्नुहुन्छ या तपाईँको एभिएसन रिलेटेड सर्भिसेस दिने जुन अब त्यो कम्पनीजहरूमा पनि उहाँले काम गर्न सक्नुहुन्छ. उहाँहरू आफैले कम्पनी पनि खोल्न सक्नुहुन्छ. अहिले त जागिर खाने मेन्टालिटी भन्दा पनि सर्भिस दिने एन्टरप्रेनरसिपको जुन कन्सेप्टहरू आइरहेछ आफैले जब क्रिएट गर्ने हजुर सो त्यो किसिमको पनि हुनसक्छ. सो राम्रोसँग पढ्नुभयो भने स्कोप छ किनभने नेपालमा एयरलाइन्सहरू बढेका बढे छन्. नयाँ नयाँ एयरपोर्टहरू आज बिहान मात्र मैले पढेको थिएँ गुल्मी र इलामको एयरपोर्ट रेडी भयो. अब कसले प्लेन उडाउने होइन त्यहाँको बारेमा अध्ययन अनुसन्धान गरेर के गर्न सकिन्छ भन्ने कुरामा पनि उहाँहरूको खपत हुन्छ. यी यस्ता क्षेत्रहरू थुप्रै क्षेत्रहरू छन् जहाँ उहाँहरू सजिलै खपत हुन सक्नुहुन्छ. तर उहाँहरूले पढ्ने बेलामा र आफ्नो सिक्ने बेलामा चाहिँ कन्ज्युसै गर्नु भएन. हजुर यहाँले चाहिँ स्कुलको विद्यार्थीको लागि यो एस्टेरोइड क्षुद्रग्रह भन्छ नि हजुर खोजी गर्ने भनेर चाहिँ अभियान चलाउनु भएको थियो र अहिले पनि त्यसलाई चाहिँ कन्टिन्यू गर्दै आउनुभएको छ होइन. त्यसको लागि एप्लिकेसन आह्वान गर्ने अनि विद्यार्थीलाई पार्टिसिपेट गरेर उहाँहरूले चाहिँ यो क्षुद्रग्रहको लिस्टिङ गर्ने खोज्ने त्यो अभियानको बारेमा अलिकति तपाईँले केही भनिदिनुहोस् न. हजुर हामीसँग भएका स्रोत साधनबाट कति बढीभन्दा बढी फाइदा लिन सक्ने भन्ने कुरामा चाहिँ हामीले कम्प्युटर इन्टरनेटसँग कनेक्ट भएको कम्प्युटरको माध्यमबाट त्यो चाहिँ एउटा एप्लिकेसन युज गरेर हवाईमा भएको टेलिस्कोपले खिचेका तस्विरहरूलाई चाहिँ हेरेर त्यहाँबाट क्षुद्रग्रह चाहिँ खोज्ने अभियान हामीले सन् 2016 गरिराखेका छौँ. गर्नुको तात्पर्य चाहिँ यो जो इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँलाई अलिकति रिसर्च कस्तो हुँदो रहेछ किनभने हामीले इन्टरनेटमा हेऱ्यौँ भने एस्ट्रोनोमिकल पिक्चर्स भन्यो भने एकदमै कलरफुल पिक्चर्सहरू देख्छौँ एकदमै फेसिनेटिङ हुन्छ. तर इन रियालिटी हामीले काम गर्दाखेरि चाहिँ हामी ब्ल्याक एन्ड व्हाइटमा काम गर्छौँ भन्ने कुरा पनि बुझाउनलाई पनि यो प्रोग्राम सुरु गरेको हो. किनभने हामी जनसम्पर्कका कार्यक्रमहरू अलिक प्रचारात्मक कार्यक्रम गर्दाखेरि त एक किसिमको त्यो हुन्छ नि आशा पलाउँछ नि त. अब बृहस्पति हेर्ने भन्यो भने बृहस्पति त नाङ्लोई जत्रो पो हुन्छ कि क्या हो भनेर आउनुहुन्छ टेलिस्कोपबाट हेरेर यसो सानो त रहेछ नि भनेर जानुहुन्छ नि भनेको त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी जुन ब्रेक गर्नुपर्ने छ. किनभने कहिले कहिले मान्छेहरूले चाहिँ त्यो पुलकित भएर एकदमै होइन सोचेको कुरा चाहिँ नपाउँदाखेरि दुःखी पनि हुन सकिन्छ. यो उहाँहरूको सुख र दुःखको ब्यालेन्स हुन्छ नि ब्रेक गरिदिने फेरि उहाँहरूलाई सुखी बनाइदिने गरेर एउटा लाइफको एउटा पाटो जस्तो लाग्छ. त्यो कुरा सिकाउने उद्देश्यले विद्यार्थी तहमै हामीले यो कार्यक्रम सुरु गरेको ओपन त सबैले नै छ. तर विशेष गरी हाम्रो यो चाहिँ युवा अवस्थाका विद्यार्थी भाइ बहिनीहरू धेरै सहभागी हुनुहुन्छ. त्यसमा पनि 16-19 उमेरसम्मका धेरै भाग लिनुहुन्छ यो कार्यक्रममा. 5 अवधिमा नेपाली विद्यार्थीहरूले जुन चाहिँ क्षुद्रग्रहको जुन खोजी छ त्यसमा सहभागी भएर कति फाइन्ड आउट गर्नुभयो होइन हजुर त्यसको नम्बर के कस्तो छ. 1366 हाम्रो प्रारम्भिक पहिचान गरिसकेका छन् नेपाली टोलीले नेपाली विद्यार्थी भन्दा पनि नेपाली तथा विदेशी भन्नु पर्ला किनभने ग्रुपले चाहिँ हजुर हाम्रो कार्यक्रम मार्फत अगस्त 2020 चाहिँ हामीले यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय सहभागीहरूको लागि पनि खुला गऱ्यौँ. अनलाइनको एउटा फाइदा होइन हामी कोभिडले गर्दा अनलाइनमा गयौँ. अनलाइनमा गइसकेपछि हामीलाई नि सिकाइदिनु हामी पनि भाग लिन्छौँ भनेर रिक्वेस्ट आयो. त्यसपछि हामीले इन्डिया पाकिस्तान भुटान बङ्गलादेश श्रीलङ्का होइन तपाईँको युएई ब्रुनेई भर्खर अस्ति गऱ्यौँ हामी विभिन्न देशहरूलाई पनि तालिम दिन थाल्यौँ. र त्यसरी गर्दाखेरि अहिलेसम्म चाहिँ हामीसँग 27 चाहिँ नेपाली विद्यार्थीले पत्ता लगाएका छन् नेपाली विद्यार्थीहरूकै टोलीले. 2 चाहिँ भारतीय टोलीले पत्ता लगाएको छ एउटा चाहिँ युएईको टोलीले पत्ता लगाएको छ. हजुर क्षुद्रग्रह पत्ता लगाएर यसको अध्ययन गरेर चाहिँ यो के फाइदा हुन्छ होइन यसको चाहिँ अब तपाईँको स्पेससँग कस्तो सम्बन्ध हुन्छ. क्षुद्रग्रहबाट हामीले जसरी कुरा गर्छौँ हामी विभिन्न विपत्तिका प्राकृतिक विपत्तिका कुरा गर्छौँ होइन अब बाढी पहिरो तपाईँको ज्वालामुखी होइन क्षुद्रग्रहले पृथ्वीलाई हिर्काउन सक्ने पनि एउटा प्राकृतिक विपत्ति नै हो क्या. त्यो त्यो कुराको बारेमा हामीले रोकथाम गर्नको लागि त पहिला क्षुद्रग्रह थाहा पाउनु पऱ्यो नि त. अन्तरिक्षमा हुने यी क्षुद्रग्रहहरू जुन बृहस्पति र मङ्गल ग्रहमा छन् यिनीहरूबाट चाहिँ हामीलाई खतरा छ पृथ्वीलाई होइन. सो हामीले जसरी प्राकृतिक विपत्तिका कुराहरू गर्छौँ विभिन्न खाले र एउटा कुरा भुलिकिरहेको छ भने पृथ्वीलाई सबैभन्दा खतरा हुने प्राकृतिक विपत्ति भनेको क्षुद्रग्रहले हिर्काउने हो. त्यो कुरा चाहिँ हामीले विद्यालयतामा पढाइरहेका छैनौँ विद्यार्थी भाइ बहिनीलाई थाहा छैन. त्यो कुरा अवेरनेस गराउने नि गराइरहेको छ एउटा कुरा. अर्को कुरा चाहिँ अब यो 1, 2 या 100 1000 विद्यार्थीहरूले या रिसर्चरहरूले मात्र खोजेर नभ्याउने भएपछि विश्वभरिका समुदाय लाग्ने क्रममा हामीले पनि नेपाली विद्यार्थीहरू या जो इच्छुकहरू हाम्रो कार्यक्रमबाट अब नेपाली मात्र पनि भन्न मिलेन विदेशीहरू पनि सामेल हुनुहुन्छ विश्वभरिका हाम्रो कार्यक्रमबाट चाहिँ 90 प्रत्येक महिना 90 चाहिँ सहभागी हुनुहुन्छ म्याक्सिमम होइन अनि उहाँहरूले खोज्नुहुन्छ.
र त्यो खोज्दाखेरि चाहिँ हामीले अब प्रारम्भिक चरणबाट दोस्रो चरणमा गयो, दोस्रो चरणबाट पनि गइसकेपछि किन त्यसको सबै कुरा थाहा पायो भने त त्यो क्षुद्र ग्रहबाट हामीलाई चाहिँ खतरा छ कि छैन थाहा पायौँ नि त. यदि त्यो हामीले पत्ता लगाइदियौँ भने त्यहाँको रिसर्चरहरूलाई चाहिँ सजिलो भयो, उहाँले फर्दर त्यसको अनुसन्धान गर्नुहुन्छ र त्यसबाट पृथ्वीलाई खतरा छ कि छैन उहाँले हिसाब गर्नुहुन्छ. त्यो गरिसकेपछि उहाँले हामीले सघायौँ, एउटा चाहिँ वैज्ञानिक विश्ववैज्ञानिक समुदायलाई हामीले सघायौँ र खासमा चाहिँ छोटकरीमा भन्दा हामीले पृथ्वीको रक्षा गर्ने काममा हामी पनि सहभागी भयौँ भन्ने गर्छौँ कि. यसको इम्पोर्टेन्स चाहिँ त्यो फाइदा पनि त्यही नै हो जस्तो लाग्छ मलाई. ताराको नामकरण गर्ने भन्ने खालको एउटा क्याम्पेन थियो नि, त्यसमा पनि तपाईँहरूले एउटा चाहिँ अगुवाई लिनुभएको थियो हजुर, यो नेपाली नाम राख्ने भन्ने. त्यो चाहिँ हामीले सन् 2019 आइएयु चाहिँ 1919 स्थापना भयो होइन, आइएयु इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन, अन्तर्राष्ट्रिय ज्योतिर्विज्ञान सङ्घ भनेर लेखेको पनि भेटिन्छ. यो संस्था चाहिँ यो खगोल विज्ञानको क्षेत्रमा एउटा चाहिँ अन्तर्राष्ट्रिय नियामक संस्था भने पनि हुन्छ, एपेक्स बडी हो होइन, यदि एस्ट्रोनोमीको एपेक्स बडी त्योभन्दा अर्को छैन होइन. त्यो संस्था चाहिँ अब 1919 बनेको र त्यसको 100 वर्ष पुगेको उपलक्ष्यमा 100th anniversary भनेर यसो अब के गर्ने त बढीभन्दा बढी मान्छेलाई आइएयुको बारेमा जानकारी दिने कस्ता कस्ता कुराहरू गरे हुन्छ भनेपछि कुनै अर्को एक्जो वर्ल्ड भन्छ क्या, हाम्रो वर्ल्ड त यो सोलर सिस्टम भइहाल्यो, यस्तै खालको सोलर सिस्टम अर्को जुन विभिन्न भेटाइरहेछ नि त होइन, केप्लर मिसनबाट अरूबाट भेटाइरहेछ, त्यस्तो एक्जो वर्ल्डको बारेमा, एक्जो वर्ल्ड भनेको कुनै तारा छ र त्यसको ग्रह पनि छ, त्यसमा ग्रह ताराको एउटा चाहिँ सिस्टम छ भने त्यसलाई एक्जो वर्ल्ड भन्यो, त्यहाँ त्यसको नामकरण राख्ने चाहिँ एउटा कार्यक्रम चलाउनु पऱ्यो भनेर नेम एक्जो वर्ल्ड भन्ने एउटा चाहिँ क्याम्पेन गरियो. त्यो क्याम्पेनमा नेपालले पनि हामी पनि सहभागी हुन्छौँ भनेर हामीले भन्यौँ आइएयुलाई अनि अप्रुभल पायौँ. त्यो अनुसार हामीले राष्ट्रिय कार्यक्रम चलायौँ र चाहिँ नाम राख्ने मौका पायौँ होइन, त्यो पब्लिक इन्गेजमेन्ट गरेर भोटिङ गराएर होइन नामहरू प्रस्ताव गर्नु भनेर गर्दाखेरि चाहिँ धेरै इन्ट्रेस्टिङ नामहरू आयो, तर धेरैजनाले सगरमाथा लालीगुराँस राख्नलाई रुचाउनु भयो र त्यही नाम पनि फाइनल भयो. ताराको नाम चाहिँ सगरमाथा, हजुर हजुर, ग्रह चाहिँ लालीगुराँस, हजुर. अब त्यो चाहिँ अहिले संसारको कम्युनिटीले चिन्छ, हजुर. त्यो अब उनीहरूको साइन्टिफिक नाम त साइन्टिफिक तरिकाले उनीहरूको पपुलर नेम हो नि त, संसारले नै चिन्छ. अब यहाँ नेपालमा पनि चिन्न थालेछ, मैले लोकसेवाको किताबहरूमा पनि देखाएको थिएँ नेपालले राखेको कुन हो भनेर होइन, भनेको धेरैजनाले चिन्नुहुन्छ. अब त्यो सगरमाथा जुन स्टार छ त्यो चाहिँ अब त्यसको बारेमा पनि भनिदिनुहोस् न, अर्को लालीगुराँस प्लानेट होइन, हजुर, ब्रह्माण्डमा कसरी रहेको छ, कतापट्टि छ भन्ने विषयमा. अब यो चाहिँ हाम्रो सिंह राशिमा छ होइन, सिंह यहाँबाट हामीले पृथ्वीबाट हेर्दाखेरि चाहिँ त्यो हाम्रो जुन हाम्रो एक्जो जहाँ नाम राखेको त्यो सिस्टम भनौँ न, हाम्रो सौर्यमण्डल, बाह्य सौर्यमण्डल भन्नु, त्यो तारा सौर्यमण्डलको सिंह राशिसँग आबद्ध भयो होइन, हामी हाम्रो यो सौर्यमण्डल भयो, त्यो अर्कै सौर्यमण्डल भएको हुनाले त्यसलाई हामीले बाह्य सौर्यमण्डल यानि कि एक्जो वर्ल्ड भन्यौँ होइन, एक्जो वर्ल्ड. अनि त्यो कहाँ छ त भनेदेखि त्यो चाहिँ सिंह, यहाँ पृथ्वीबाट हामीले हेर्दाखेरि सिंह राशि भएको क्षेत्रमा छ, सिंह राशिमा छ त्यो होइन, अनि त्यो 162 प्लस त्यो लाइट इयर पर भएको एउटा सिस्टम हो, प्रकाश पर्छ पृथ्वीबाट. अनि त्यहाँ चाहिँ अब त्यो तारा चाहिँ मझेउला खालको तारा नै हो होइन, तर ग्रह चाहिँ बृहस्पतिको हाराहारीको ग्रह हो त्यो, त्यहाँ जीवन सम्भव छैन. त्यो केही विद्यार्थीहरूले त त्यसमा अब कति पपुलर भयो भने हजुरले सुन्नुभयो, केही विद्यार्थीहरूले काठमाडौँ युनिभर्सिटी अनि त्यसो चितवनका विद्यार्थीहरू, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरू र हाम्रो यही नामाकरण गर्ने एउटा कमिटी बनाएका थियौँ, त्यो कमिटीका एकजना सदस्य हाम्रो डाक्टर सुमन सत्याल, उहाँले चाहिँ गाइड गरेर रिसर्च पेपरहरू पनि आइसकेका छ, त्यसको त्यो ग्रहको चन्द्रमामा पो यसो लाइफ पोसिबल छ कि भन्ने कुराहरूमा पनि काम गराउनु भएको देखाएको थिएँ मैले होइन, हामी जानकार छौँ र यसले चाहिँ अब दुनियाँले नै चिन्ने भए त्यसलाई. त्यो तारालाई हेर्नको लागि त एकदम चाहिँ पावरफुल नै टेलिस्कोप चाहियो नर्मली, अब त्यो नाङ्गो आँखाले त देखिएन, हामी कहाँ त पोसिबल छैन, टेलिस्कोपले हेर्नु पऱ्यो. पावरफुल भन्दा नि प्रायः ताराहरू हेर्दाखेरि चाहिँ अब जुन किसिमले उसको ग्रह र तारा छुट्याउनलाई त पावरफुल टेलिस्कोप चाहियो, हामीसँग भएकोले हुँदैन. धनाढ्य एलन मस्कले यो सौर्य मण्डलमा अन्तरिक्ष यात्रामा जाने होइन विभिन्न खालको चाहिँ अभियान भनौँ न सुरु गर्नुभएको छ. अब नेपालतिर चाहिँ अब यो जुन चाहिँ एउटा विभिन्न अभाव होइन गरिबी अर्कोतिर छ, त्यही बिचमा तपाईँहरूले चाहिँ क्याम्पेन गर्दै हुनुहुन्छ, अब यसलाई चाहिँ कसरी तारतम्य मिलाउने त यो डेभलपमेन्टको लागि होइन प्रोस्पेरिटीको लागि
यो खगोल तथा अन्तरिक्ष विज्ञानलाई कसरी जोड्न सकिन्छ? विज्ञान प्रविधिको विकास होइन, विज्ञान प्रविधि सम्बन्धी प्रविधिको विकास हुनु पऱ्यो क्या, त्यो नेचर कल्चर हुनु पऱ्यो नि. त्यो भइसकेपछि हामीले खोज्ने अनुसन्धान गर्ने कल्चर भयो भनेदेखि नयाँ नयाँ हामीले आविष्कारहरू गर्न सक्छौँ होइन. त्यो आविष्कारहरू त्यो चिजहरू हामीले बेचेर पैसा कमाउन सकौँला, त्यो पैसा लगानी गरेर संरचना बनाउन सकौँला भनेको कुरा त अब अहिलेको यो चाहिँ तपाईँको भनौँ न पुँजीवादी जुन समाज देखिया छ, जुन पैसाले एक्सचेन्जमा देखिन्छ भने त हामीले धनी हुनको लागि त त्यो नै कलेक्ट गर्नु पऱ्यो होला नि त होइन. या सुन जम्मा क्यापिटल त फर्मेसन गर्नु पऱ्यो. त्यो क्यापिटल फर्मेसन नेपाल जस्तो देशमा यस्ता गतिविधिहरूले चाहिँ त्यो क्यापिटल फर्मेसन गर्नुपर्ने इन्फ्यान्ट एजमा हामी चाहिँ छौँ क्या, अहिले नर्सरीमा भनौँ न. भनेको मतलब क्यापिटल फर्म गर्नको लागि त तपाईँले त कसैले प्रडक्ट बेच्नु पऱ्यो नि त, प्रब्लम सल्भ गर्नु पऱ्यो. नेपालमा बसेर एजुकेसन लिएर त्यसपछि हामीले आफ्नो अनुसन्धानात्मक सोचहरूलाई विकास गरेर विश्वका समस्याहरू समाधान गर्न खोज्यौँ या अरू मान्छेहरूको प्रब्लम सल्भ गर्न सक्यौँ, त्यसको एज अ ट्रेड अफ हामीलाई चाहिँ क्यापिटल चाहिँ कलेक्ट हुँदै गयो भने धनी हुने हो जस्तो लाग्छ होइन. त्यो हिसाबले चाहिँ अब डेभलपमेन्ट पर्सपेक्टिभलाई हेर्न सकिन्छ जस्तो लाग्छ. अब समग्र मानव विकासको रूपमा त अब एउटा मानव भइसकेपछि स्वभावले हामी जिज्ञासु छौँ, सर्वश्रेष्ठ हामी प्राणी हौँ पनि भन्छौँ होइन. त्यो हिसाबले चाहिँ अब त्यो नलेज गेन गर्ने कुरामा, आफ्नो जिज्ञासालाई शान्त पार्ने कुरामा, खोज अनुसन्धान गर्ने कुरामा, अलिकति बढी काल्पनिक हुने कुरामा चाहिँ हामीले चाहिँ बन्देज लाउनु हुन्न जस्तो लाग्छ. तर काल्पनिक हुँदै गर्दाखेरि भएका वरिपरिका समस्याहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरामा पनि विचार गऱ्यौँ भने त्यहाँबाट चाहिँ हामीले रेभेन्यू जेनेरेट गरेर, किनभने पैसा त कमाउनै पऱ्यो, रेभेन्यू त जेनेरेट हुनु पऱ्यो नि त. अब त्यो रेभेन्यू जेनेरेट गर्ने गरी हामीले साइन्टिफिक एक्टिभिटिजहरू गर्नुपर्छ. र हाम्रो गतिविधिहरूले चाहिँ डाइरेक्टली रेभेन्यू जेनेरेट गर्दैन, तर रेभेन्यू जेनेरेट गर्न सक्ने माइन्डसेट चाहिँ बनाउने हाम्रो प्रयत्न हो. एउटा इक्जाम्पल हामीले देखाउन खोजिरहेको खास सरकारलाई. बेला बेलामा चाहिँ स्पेस टुरिज्मको बारेमा कुरा उठ्छ क्या, विभिन्न ठाउँमा चाहिँ हामीले यो अब्जर्भेटरी अनि प्लानेटोरियम होइन निर्माण गर्ने, त्यहाँबाट टुरिस्टलाई एट्र्याक्ट गर्ने भन्ने कुरा पनि आउँछ. अब हामी कहाँ चाहिँ यो सरकारी बिपी गरेला प्लानेटोरियम छ, अस्तव्यस्त छ, राम्ररी फङ्सनै गर्न सकेको छैन होइन. भनेपछि स्पेस टुरिज्मको सम्भावना र चुनौतीहरू पहिलादेखि नै भनिरहेको हो. नेपाल चाहिँ विश्वका त्यस्तो भूभागबाट पर्छ जुन विश्वका 20% भूभाग जहाँबाट चाहिँ मिल्की वे भने हाम्रो ग्यालेक्सी जुन देख्न सकिन्छ त्यो देखिन सक्ने भूभाग पर्छ नेपाल. नेपालबाट चाहिँ 20% मिल्की वे होइन, भनेको विश्वभरिका 20% देशहरू छन् जुन आकाशगङ्गा देख्न सकिने मध्ये नेपाल पनि पर्छ. भनेको नेपालको आकाश त्यति प्रदूषित भइसकेको छैन होइन, ताराहरू हेर्नलाई अनुसन्धान गर्नको लागि यो राम्रो भूमि हो. र त्यो हिसाबले हामीले त्यो एउटा अनुसन्धानको पाटो पनि जोडेर आउँछ. हामीले यो एस्ट्रो टुरिज्मको लागि सहकार्य गर्नलाई नेपाल टुरिज्म बोर्डसँग पनि लबी गर्ने प्रयत्न गऱ्यौँ. लामो समय हामी बनेदेखि नै हामी प्रयत्न गरिरहेको थियौँ कि उहाँहरूले चाहिँ नेपाल किन आउने भनेर प्रचार गर्नुहुन्छ नि विदेशमा गर्दाखेरि. अब यहाँ त संस्कृतिको लागि आउनुहोस्, सपिङ गर्न आउनुहोस्, हिमाल चढ्न आउनुहोस् होइन, अनि अब विभिन्न किसिमका चाहिँ डाइभर्सिटीको अध्ययन गर्न आउनुहोस् भने नि एस्ट्रोनोमीको लागि पनि आउनुहोस् भन्नुहोस् न, वा एस्ट्रो टुरिज्म भनेर भन्नुहोस् न भने हामी लबी गऱ्यौँ होइन. त्यो गर्नको लागि हामीले विभिन्न हाम्रा साथीहरू जो मित्रहरू हुनुहुन्छ विश्वस्तरीय फोटो खिच्ने, उहाँहरूलाई बोलाएर विभिन्न क्षेत्रमा गएर फोटो खिचेर उहाँले प्रचार पनि गरिदिनु भयो होइन. यो क्षेत्रको चाहिँ रिनाउन्ड पेपरहरूमा ठुलै लामै आर्टिकल्सहरू पनि आए, त्यो हेरेर विभिन्न मान्छेहरू नेपाल पनि आउनुभयो. तर संस्थागत रूपमा र अलि अर्गनाइज रूपमा एस्ट्रो टुरिज्म चाहिँ त्यति फोस्टर हुन सकेन. यो एउटा पाटो हो हामीले बुझाउन खोजिरहेको हो चाहिँ मान्छेहरू चाहिँ तारा हेर्नको लागि नेपालमा बोलाएर पनि हामीले चाहिँ टुरिज्म गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी अझै प्रयत्नरत छौँ. अब सम्बन्धित अब हामीले त आवाज उठाउने हो, नियामक सङ्घ संस्थाहरू त्यसपछि तपाईँको ऐन नियम कानुन बनाउने ठाउँको मान्छेहरूले बुझेर त्यसलाई लगाउनु भयो भने त्यो सफल होला. यस्तो टुरिज्मकै कुराकानी गर्दाखेरि नेपालको पोसिबल ठाउँहरू छ नि, कुन कुनबाट चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ, एसेसमेन्ट गर्नुभएको छ? हजुर, हामीले गरेकै छौँ, गर्ने प्रयास हामी अझै प्रक्रियामा पनि छौँ. अब मैले अघि भनिहालेँ विश्वभरिका 20% भूभाग जुन डार्क लोकेसन भनौँ न भन्छौँ भने नेपाल आफैमा एउटा डार्क लोकेसन हो. हामी अझै इन्डस्ट्रियलाइजेसन त्यत्रो झिलिमिली पार्ने त्यो छैनौँ. अब गर्ने बेलामा संयमित भयो भने अझै कम होला. हाम्रो आकाश त्यति प्रदूषित छैन, प्रकाश प्रदूषण कम छ होइन. र अब मिल्की वे अब काठमाडौँमा तपाईँको काठमाडौँ भने त हाम्रो राजधानी मुटु हो नि त, राज्यको होइन, सङ्घीय राजधानी भनौँ न अहिले. अब काठमाडौँमा लोड सेडिङ भयो भने यहीँबाट आकाशगङ्गा देखिन्छ. अब भनेपछि पल्युसन त कति नै छ र होइन, तर समग्र देश नै अब त्यो चाहिँ यसको लागि सुटेबल छ. तर पनि हाम्रा जुन जस्तो अन्नपूर्ण क्षेत्र, सगरमाथा क्षेत्र, विभिन्न राष्ट्रिय निकुञ्जहरू,
स्पेसली हिमाली भेगका राष्ट्रिय निकुञ्जहरू चाहिँ यसको लागि बढी उपयुक्त हुने चाहिँ हाम्रो ठाउँमा यही छ। अझै त्यसमा थप अनुसन्धान त गर्न बाँकी नै छ होइन, केही विद्यार्थीहरूलाई लिएर हामीले अहिले प्रोजेक्ट पनि गराइरहेको छौँ अनुसन्धान, त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई, उहाँहरूको रिजल्टबाट अझै थप उहाँहरूले भन्नु होला। यहाँको अध्ययन र अनुसन्धानको निचोड भनेको के हो भने नेपालमा चाहिँ एस्ट्रो टुरिज्मको प्रचुर सम्भावना छ। हजुर एकदम, हामीलाई टुरिस्ट यो ट्राभल एजेन्सीहरूले आएर पनि भन्नुहुन्छ क्या, तर एउटा दुईवटा तिनवटा ट्राभल एजेन्सी आएर भन्नु त्यो त इन्डिभिजुअल एप्रोच भयो नि त। हामी के चाहन्छौँ भने सरकारले नै यसलाई चाहिँ हामी उहाँहरूलाई कन्सल्टिङ गर्नलाई रेडी छौँ होइन, यसको सम्भाव्यता पनि छ, सम्भावना पनि छ, यसले देशमा चाहिँ तपाईँको रेभेन्यू जेनेरेट गर्न पनि सक्छ, इन्टरनेसनल फन्ड ड्राइभ गर्न पनि सक्छ होइन, टुरिस्टहरू ल्याइसकेपछि उहाँहरूले खर्च गर्नुहुन्छ नि आएपछि होइन, र यो प्रोग्रामलाई प्रमोट गर्नु पऱ्यो भनेर हामीले भनिरहेका छौँ। अब एउटा दुइटा भन्दा पनि हामी राज्य स्तरमै यो कुरा चाहिँ प्रमोट हुनुपर्छ जस्तो लाग्छ, त्यतातिर चाहिँ अब प्रयत्न गर्न खोजिरहेको छौँ। अब कसैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू यो बनाउने स्थानमा हुनुहुन्छ, उहाँहरूको पहुँच पुग्छ भने हामी नेपाल एस्ट्रोनोमिकल सोसाइटी त्यसको लागि रेडी छौँ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासाको आगामी दिनका योजनाहरू के कस्ता छन्? अब नेपाल एस्ट्रोनोमिकल सोसाइटीले विशेष त अन्तरिक्ष र खगोल विज्ञानको क्षेत्रमा काम गरिरहेको हो तिनवटा पाटोमा होइन, तर तीसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग त्यति धेरै राष्ट्रिय स्तरको सम्बन्ध छैन, राज्य स्तरको होइन, राष्ट्रिय त छ, हामी नेपालमै बसेर त्यसका अन्तर्राष्ट्रिय अफिसहरू चलाइरहेका छौँ। भर्खरै गत वर्ष मात्र हामीले चाहिँ कक्षा 12 को खगोल विज्ञान हेर्ने एउटा सानो अफिस, सेटेलाइट अफिस चाहिँ एस्ट्रोनोमी फर एजुकेसनको चाहिँ नोड अफिस भनेर नेपालमा स्थापना गर्न सफल भयौँ। सानो अफिस हो दुईजनाको अहिले होइन, त्यसले चाहिँ विद्यालय तहको एस्ट्रोनोमी करिकुलममा काम गर्ने, टिचर ट्रेन गराउने, तालिमहरू दिने भन्ने कुरामा हाम्रो जे एक्सपर्टिज छ त्यो नेपालभन्दा बाहिर पनि सेयर गर्नलाई आइएयु हाम्रो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले अप्रुभल दिनुभयो होइन। त्यो बाहेक हाम्रो उद्देश्य चाहिँ के भने नेपाललाई चाहिँ अफिसियली आइएयुको मेम्बर बनाउने, त्यस्तै एस्ट्रोनोमी रिलेटेड एपेक्स बडी भयो नि त, अन्तरिक्षसँग रिलेटेड अरू संस्थाहरूको नेपाल चाहिँ त्यसको आधिकारिक मेम्बरै होस् राज्य स्तरमा। त्यस्तै नेपालका मानिसहरू, नेपाली नागरिकहरू भनौँ, मानिसहरू भन्दाखेरि अरू अर्थ पनि लाग्न सक्ला, नेपाली नागरिकहरू चाहिँ यी संस्थाहरूका सदस्यता लिन योग्य भएका मान्छेहरूलाई सदस्यता लिन इन्करेज गर्ने, र हामीसँग सम्पर्कमा आउने जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको सदस्यता लिने र त्यसमा सामेल भएर यो ग्लोबल साइन्टिफिक कम्युनिटीमा बसेर कन्ट्रिब्युट गर्ने वातावरण बनाउने चाहिँ हो। बाई 2030 चाहिँ हाम्रो अहिलेको प्लान अनुसार चाहिँ नेपालले सम्भवतः एसोसिएट मेम्बरसिप राज्य स्तरको चाहिँ आइएयुको लिन सक्ला कि, र नेपालका चाहिँ केही चाहिँ त्यसमा मेम्बरसिप, इन्डिभिजुअल मेम्बरसिप पनि जुन फ्री नै छ, एसोसिएट मेम्बर पनि फ्री नै गराएको छ जस्तो लाग्छ होइन, त्यो फुल मेम्बर हुँदाखेरि चाहिँ पैसा दिनुपर्छ, र त्यो मेम्बरसिप लिने चाहिँ एटलिस्ट त्यहाँ आबद्ध गराउन सकियो भनेदेखि त्यसले चाहिँ नेपाललाई फाइदै हुन्छ भनेर त्यतातिर लाग्दैछौँ। साथसाथै नेपालमा पनि अब जुन किसिमले अब इन्ट्रेस्ट आइरहेछ यो विद्यालय तहमा पनि खगोल विज्ञानसँगका पाठ्यक्रम पाठ्य सामग्रीहरू त्यो चाहिँ राख्न सकिन्छ कि भन्ने त्यतातिर पनि हामी प्रयत्नरत छौँ। हस् त, कुरा गर्नलाई धन्यवाद छ यहाँलाई। हजुर धन्यवाद यो मौकाको लागि।